हामी यो तीनवटा सेट एउटा 6 एउटा 7 एउटा 6s प्लस तीनवटा सेट छ तीनवटा सेटमा डिफरेंट डिफरेंट प्रब्लम हुन सक्छ हामी हेर्छौं यसलाई कस्तो प्रब्लमलाई कसरी गर्ने यो यूएसबी हब हो देख्नु भएको छ नि यो यूएसबी हबमा मैले यसलाई कनेक्ट गर्छु हेर्नु ल यो यूएसबी हब हो यसलाई मैले कनेक्ट गर्छु सेटलाई सेटलाई मैले कनेक्ट गरे देख्नु भएको छ एकदम फेमस प्रब्लम है तपाईसँग तीन चार वटा घरमा सेट छ भने हेर्नुस् यो प्रब्लम तपाईले देख्नुहुन्छ एउटा डेढमा है लानुस् यो प्रब्लम आछ यो प्रब्लम कहाँ क्रिएट भएको छ तपाईलाई मैले अहिले भन्नु भने त मैले मेरो एक्सपीरियन्स भएको भन्ने कुरा आउँछ एक्सपीरियन्स सुनाइराको कुरा आउँछ तर मैले तपाईलाई गरेर देखाउँछु है त यो एउटा सेटको प्रब्लम छ है अब यो 7 मा हेर्नु ल यो 7 मा नर्मली खोल्न चाहिँ खोले हा म ब्याट्री कनेक्ट गर्छु फेरि ब्याट्री कनेक्ट थिएन होला भन्नु होला हैन ल हैन ल यसमा कन्स्टेन्ट ल हैन ल 0.5 0.2 फेरि गयो 0.2 0 गयो 0.2 फेरि गयो फेरि 1 खायो हो अब यो ब्याट्री उठाउन खोजिराछ तर अहिले कन्स्टेन्ट भयो अब एकचोटि हेर्नुस् यसलाई अब यसलाई डिस्प्ले गर्नुस् एकचोटि ओके अब म डिस्प्ले कनेक्ट गरे हेर्नु ल अब हेर्नु ल कन्स्टेन्ट खायो कति खायो 0.1 0.1 1 एम्पियर खायो हो ल सेट अन छ सेट अन दिइराख ब्याट्री डिम छ यसमा हेर्नु ल तर यो सेटमा चाहिँ तपाईको प्रब्लम लोगोमा छ एप्पल लोगोमा है अब अर्को जाउँ है त अब यसमा हेर्नुस् यो मैले कनेक्ट गरे सेट खोलेकै छैन यो नो रेस्पोन्स रेस्पोन्स छ नो रेस्पोन्स अब हेरौँ है त यसका रिजल्ट के निस्किन्छ यी तीनैवटा सेट ओके हुन्छ अब यहाँनिर हामी जाँदाखेरि तपाईँलाई के हुन्छ भने पहिलो कुरो यसको हाम्रो के लाइन बनिएको छ पहिलो कुरो हेर्नुहोस् ल तपाईँको के बनाएको छ पिपी 5 भोल्ट युएसबी यो भोल्टेज आउनु पऱ्यो यो भोल्टेज कन्स्टेन्ट छ कि छैन पहिलो कुरो त्यसलाई हेर्नुहोस् ओके अब मैले तपाईँलाई केही मल्टिमिटरबाट देखाउँछु पहिलो कुरो मेरो यो यो बोर्डमा पिपी 5 भोल्ट आउनु पऱ्यो यो कनेक्टर मेरो यो खराब होइन यो मैले नयाँ कनेक्टर निकालेँ यहाँ छ कनेक्टर यो ननिकालेँ मैले ओके मैले नयाँ कनेक्टरबाट चेक गर्दैछु अब त्यो चेक गर्दै गर्दा तपाईँको यहाँनिर कनेक्टिभिटी छैन देख्नु भएको नि यो नो कनेक्टिभिटी ओके नो कनेक्टिभिटी अघि तपाईँको त्यो 0101 आइरहेको थियो नि त्यो भनेको तपाईँको के थियो ब्याट्री हल्का उठाउन खोजिरहेको थियो तर प्रपरले ऊ अहिले पनि हल्का देख्नु भएको हल्का देख्नु भएको अब हेर्नुहोस् यसलाई म फिक्स गर्छु फिक्स कसरी गर्छु पहिलो कुरो स्टेपले फिक्स गर्छु यहाँ न पिपी 5 भोल्ट युएसबी ओके पिपी 5 भोल्ट युएसबी पहिलो चेकिङ हुन्छ यहाँ कति आउनु पऱ्यो 5 भोल्ट हो कि होइन हाम्रो कनेक्टरको साइडमा 5 भोल्ट आउनु पऱ्यो छैन 5 भोल्ट सरी भोल्टेज मोड ओके ल हेर्नु 5 भोल्ट रिलिज छ 5 भोल्ट देख्नु भएको छ मेरो कनेक्टर ठिक छ हो मेरो यो कनेक्टर पनि ठिक छ मेरो यो कनेक्टर पनि ठिक छ किनकि सेम रियाक्सन छ 5 भोल्ट आएर तर अब हेर्नुहोस् यसलाई फलो कसरी गर्छ सिकाइदिन्छु म फ्रीमा है यहाँ हेर्नुहोस् अब यो 5 भोल्ट यहाँ हेर्नुहोस् यहाँ गइरहेछ देख्नु भएको यो 5 भोल्ट त्यहाँ जानु भनेको यहाँ आउनु भनेको सरी यो 5 भोल्ट यहाँ आउनु भनेको तपाईँले बिटम्याप पढ्ने मान्छेलाई थाहा छ यो यहाँ आउनु पनि हो तर अब यसको आउटपुट जबसम्म निक्लाउँदैन युआइसीले आउटपुट जबसम्म रिलिज गर्दैन तबसम्म तपाईँको बोर्ड ब्याट्रीमा भोल्टेज रिलिज हुँदैन अब यसको लागि आउटपुट कहाँ छ यहाँ हेर्नुहोस् चेक गर्नुहोस् आउटपुट अब यो मस्पेटको कुरा त बुझ्नुभयो होला यो मस्पेटको बारेमा जान्नु पऱ्यो यो टिगर कसरी हुन्छ भन्ने कुरा हो तर मैले के कुरा गर्नु पऱ्यो पिपी ब्याट्री भिसिसी मलाई चाहिएको यो ब्याट्री लाइन हो ब्याट्री भिसिसी लाइन चाहिएको हो अब यो कन्भर्ट कसले गरेका छ U2300 सायद युआइसी के हो तपाईँको U2IC हो U2IC हो अब U2IC ले वर्किङ कसरी गर्छ
तपाईको यसको आउटपुट यहाँ नेर तपाईले दिनुभयो भने यो के हो पीपीभीसीसी मेन गएर यहाँ जोडिएको छ भने तपाईको ब्याट्रीको लाइन पहिलो कुरो मलाई पीपीभीसीसी मेन रिलीज भयो कि भएन तपाईले यसलाई चेक गर्न पनि सक्नुहुन्छ या ब्याट्रीको लागि आउटपुट गरेको कि गरेन यहाँ नेर हेर्नुस् या दुईटा कुरा छ अब तपाईले पीपीभीसीसी मेन यो भोल्टेज चाहिँ तपाईको रिलीज गरे कि गरेन यो भीसीसी मेन रिलीज हुँदाबित्तिकै तपाईको डिस्ट्रिब्युसन रिलीज भयो लानु अल ठाउँमा रिलीज भयो भयो कि भएन अब पहिलो कुरा यो हेर्न सक्नुहुन्छ तपाईले पीपीभीसीसी मेन रिलीज छ कि छैन यो आईसी बाट त्यसको लागि तपाईको यहाँ नेर जानुस् यसको पछाडि ओके मैले यहाँ नेर तपाईले देख्नुहुन्छ यो दुईटा जुन डिस्ट्रिब्युट छ कि छैन त्यो हेर्दै छु ओके यहाँ नेर हेर्नुस् सी 3795 यो डिस्ट्रिब्युसन लाइन हो जस्तै एन्ड्रोइडमा तपाईले भीपीएस लाइन भनेर पढ्नुहुन्छ नि त्यस्तै यो पीपीभीसीसी मेन लाइन हो यो केको लाइन हो यो ब्याट्रीको यो स्पेशल ब्याट्रीको लागि गइराछ भने यो स्पेशल केको लागि गएछ डिस्ट्रिब्युसनको लागि गएछ यो दुईटा कुरा यहाँनिर डिफरेंट हुन्छ यसले के गर्यो यसले यो आईसीले दुईटा काम गर्यो एउटा डिस्ट्रिब्युसनको लागि काम गर्यो एउटा तपाईको ब्याट्रीको लागि काम गर्यो यो दुईटै कुरा तपाईको यो वर्किङ हुनुपर्छ हो हो अब हेर्नुस् यहाँनिर सी 3795 सी 3795 भन्नेमा त भन्ने हेर्नु पऱ्यो भने तपाईँ यहाँ आउनुहोस् पहिला यसलाई पढ्न जानुहोस् बुझ्नुभयो कि बुझ्नु भने के थियो यु हाम्रो के थियो यु 3700 ओके यु 3700 आइफोन फोन सिरिज 6S प्लस ओ 6S प्लस यसको स्कमेटिक है खोल्दै थियो वेट गर्नुहोस् अब यहाँ जानुहोस् यहाँ गएर यु 3700 इन्टर गर्नुहोस् ल हेर्नु यु 3700 आइसी स्पिकर एम्प्लिफायर आइसी पो देखाइदियो त प्रभु यु 3700 सरी प्रभु सरी यो मैले गलत आइसी सर्च गरेछु यहाँ हेर्नु ल यो हो हाम्रो यु 3700 त स्पिकर एम्प्लिफायर हो हामीलाई चाहिने यो हो यु 2300 ओके म यस्तो गर्दाखेरि सानो गर्दा माथि गएछ है प्रभु यहाँ हेर्नु यु 2300 आइसीको पहिला सर्च गर्नुहोस् यु 3700 अडियो एम्प्लिफायर रहेछ त्यो पनि बुझिहाल्नु भयो होइन अब यु 2300 आइसी हो हामीले खोज्नुपर्ने ओके इन्टर गर्नुहोस् अब हेर्नुहोस् ए टिगर चार्जिङ हो अब हेर्नुहोस् यहाँनिर तपाईँको भिबस यो इनपुट आएको थियो यो पिपी 5B0 युएसबी यो तपाईँको इनपुट हाम्रो रिलिज थियो हो अब हेर्नुहोस् अब यसको आउटपुटमा दुईवटा आउटपुट छ हो अघि हामीले हेरेको आउटपुट के थियो एउटा चार्ज ब्याट्री पिपीभीसीसी मेन यो एउटा थियो पिपी ब्याट्री भिसिसी एउटा थियो अब हामीलाई चाहियो के हो पिपीभीसीसी मेन भनेको तपाईँको कहाँ जान्छ यो पिपीभीसीसी मेन भनेको डिस्ट्रिब्युसन कति ठाउँमा गइरहेछ यति ठाउँमा गइरहेछ तपाईँको यो सेटमा तपाईँको यो कुनै पनि पिपीभीसीसी मेन डिस्ट्रिब्युसनमा यो कुनै 29 नम्बर पेजमा कुनै एउटा आइसी मान्नुहोस् अडियो एम्प्लिफायर आइसी नै सर्टिङ छ भने तपाईँको के भइदियो अगाडिदेखि नै तपाईँको अगाडि आएको यो ब्लिङ्किङ आउँछ हो ब्लिङ्किङ प्लिक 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 मार्छ हो अब यहीँनिर तपाईँको यदि ब्याट्रीको लाइनमा तपाईँको ब्याट्री लाइन हेर्नुहुन्छ कहिलेकाहीँ तपाईँको ब्याट्रीमा 1%भन्दा माथि जाँदैन हो भन्नुहोस् है किन भन्दा हो जो अब ब्याट्री लाइनमा 1%भन्दा माथि जाँदैन भने तपाईँको त्यो प्रब्लम के हुन्छ त्यो प्रब्लम यहाँको प्रब्लम होइन बुझ्नुभयो कि बुझ्नु भयो त्यो प्रब्लम ब्याट्री भिसिसी लाइनको प्रब्लम होइन त्यो प्रब्लम हो अर्कै प्रब्लम हो त्यो प्रब्लम आए बेला हेरौँ है त अब हेर्नुहोस् अब यसलाई चाहिँ मेरो 5 भोल्ट यहाँ स्टार्ट हुन्छ अब भिसिसी मेन ओके मैले तपाईँको भिसिसी मेनलाई चेक गर्दा भिसिसी मेनलाई चेक गर्दिनँ मैले अहिले ब्याट्रीसम्म मेरो के छ ब्याट्रीको अवस्था हेर्छु र भिसिसी मेन तर मेरो भिसिसी मेन कहाँ छ सी 2333 भिसिसी मेन भनेको सी 2333 भनेको कहाँ छ यहाँ हेर्नुहोस् 2333 भिसिसी मेनलाई म हेर्दिनँ सरी मैले यहाँनिर कति छ 2333 भिसिसी मेनको अगाडिको क्याप छ हो अगाडिको क्याप 2333 छ भने आइसीको अगाडिको क्याप कुन छ त्यो कुरालाई हेर्नुहोस् मैले यो मध्येको क्यापलाई एउटालाई हेर्छु यो मध्येको यसले डिस्ट्रिब्युट गरेको यहाँनिर हेर्नुहोस् यहाँनिर जानुहोस् यसले के गरे हा सी मेरो यो अडियो एम्प्लिफायर आइसी हो भने यो अडियोको लागि पनि क्यापासिटर सी 3795 क्यापमा गइरहेछ अनि त्यही कुरा तपाईँको यहाँनिर क्यु 2300 पनि गइरहेछ त्यही कुरा हेर्नुहोस् यो डिस्ट्रिब्युट लाइन हो यो डिस्ट्रिब्युट लाइन हर ठाउँमा भिसिसी मेन जान्छ
जति पनि यो भिसीसी मेन जान्छ नि तपाईले जति पनि यो देख्नु भएको छ नि यो भिसीसी मेन लाइन हो अब हेर्नुस् मैले कुनै पनि एउटा चाहे अडियोकोमा चेक गर्नुस् चाहे तपाईले यो सी 3735 मा चेक गर्नुस् कुनैमा चेक गर्नुस् यहाँ नेर तपाईको 4.2 को रेशियोमा भोल्टेज तपाईको बन्नु पर्यो यहाँ नेर हेर्नुस् 4.2 भोल्टेज तपाईलाई म देखाउँछु कुनै एउटा क्यापमा चेक गर्छु मलाई सजिलो यही क्याप छ मैले यो क्यापमा चेक गर्छु यो क्याप भनेको यो क्याप हो यहाँ हेर्नुस् यो दुईटा क्याप छ हो यहाँ नेर यो क्यापमा तपाईले चेक गर्दा यो क्यापको माथि पट्टी चेक गर्दिनुस् लानु यहाँ नेर भोल्टेज छैन छ त भिसीसी मेन छैन भिसीसी मेन भोल्टेज छैन छ ओ सरी रहिछ 4.2 भोल्ट भिसीसी मेन ओके अब भीबीआर छ कि छैन भिसीसी मेन डिस्ट्रिब्युसन लाइन रिलीज गरेछ अब हेर्नुस् एले यहाँ भीबीआर बनाछ कि छैन भीबीआर हेर्नुस् भीबीआर को लागि त्यसकै अपोजिट को क्यापमा एकदम स्मल छ म विदाउट माइक्रोस्कोप काम गरिराछु ओके ओ यहाँ नेर दोस्रो क्यापमा हेर्नुस् ल ब्याट्री को लाइन आउनु पर्यो 3.7 भोल्टेज इज ओके भोल्टेज इज ओके हो 3.7 आइराछ मतलब मेरो कन्स्टेन्ट तपाईको यो सेटमा चाहिँ फ्लेक्सले काम नगरे आउन सक्छ किनकि फ्लेक्सले कन्स्टेन्ट भोल्टेज नदिनाले तपाईको ब्याट्री चार्ज नभएको हुन सक्छ या त ब्याट्री गएको हुन सक्छ यही सेम केस तपाईको यदि यही सेम केस फ्लेक्सबाट डिस्ट्रिब्युट छैन भने पहिला यसको डिस्ट्रिब्युसनको लाइनलाई पक्रिनुस् अनि मात्रै तपाईको काम धेरै कामहरु हुन्छ डेड सेटहरुमा एकचोटी चेक गर्छौं हामी ब्याट्री वार्ड कनेक्टर यो दोस्रो हाल्दै गर्दा के रिएक्सन आउँछ ओके कनेक्टिभिटी जोडे लर्न सेट अन भयो मेरो प्रब्लम के छ सेटमा भन्दा सेटमा प्रब्लम छ तपाईको अघि मेरो यही ब्याट्रीले अन भएको थिएन यहाँ यो फ्लेक्स यहाँ छ यही ब्याट्रीले अन भएको थिएन यही फ्लेक्स थियो अब यही कुरा यही सेम केस चाहिँ तपाईको के हुन्छ सेम पोजिसन आउँछ तर प्रब्लम अर्कै भइदिन्छ मैले देखाउन खोजेको तपाईलाई केस अलि क्रिटिकल थियो हैन तपाईलाई तर आज चाहिँ अनलक्की भन्ने या हामी लक्की भन्ने तपाईहरु अनलक्की भन्ने जुन केस देखाउन खोजेको थिए त्यो केस चाहिँ यो सेटमा फस्थिएन मेबी अर्को सेकेन्ड सेटमा त्यो आउन सक्छ हैन त्यो कुरा म देखाउँछु तपाईलाई ओके अब यो केसमा चाहिँ तपाईको नर्मल्ली यो फेर्दाखेरि तपाईको सेट चालु हुन्छ ल हैन 60% ब्याट्री 65% ब्याट्री थियो तर ब्याट्री यूएसबी हबमा जोड्दाखेरि के थियो तपाईको फ्लक्चुएसन थिएन हो यस्तो कन्स्टेन्ट थियो त अघि यस्तो कन्स्टेन्ट थियो थिएन नि हो अहिले कन्स्टेन्ट आयो मतलब ओरिजिनल्ली काम केले गरेको थिएन यो फ्लेक्सले काम गरिरहेको थिएन फ्लेक्सले बुझ्नु भयो कि बुझ्नु भएन फ्लेक्सले काम गरिरहेको थिएन यो सेटमा यस्तै नै यसरी नै डायग्नोसिस तर म अर्को सेटमा तपाईलाई डायग्नोसिस देखाउँछु है अब हामी 7 हेर्दै छौ 7 मा चाहिँ तपाईको हेर्नुस् ल 7 मा कन्स्टेन्ट छ यूएसबी ल हेर्नु कन्स्टेन्ट छ तर यो आको छ डेड कन्डिसन भनेर आको छ ए यो चाहिँ ए डेड कन्डिसन छ अब हेर्नुस् यसमा डेड कन्डिसन दुईटा तले हुन्छ एउटा चाहिँ तपाईको ब्याट्रीको कारणले डेड हुन सक्यो एउटा चाहिँ तपाईको के हुन्छ सेट नउठेको कारणले डेड हुन सक्यो मतलब चार्ज ब्याट्री चार्ज नभएको कारणले डेड हुन सक्यो दुईटा कुरा हुन्छ अब डेडमा चाहिँ तपाईले के कुरा हेर्ने अघि मैले देखाए तपाईको हेर्नुस् ल अब तपाईलाई त्यस्तो फरक केही हुँदैन अब पहिलो कुरा तपाईले के हो ब्याट्रीबाट कनेक्टिभिटी दिइराछ ब्याट्रीबाट कनेक्टिभिटी आइराछ भने तपाई यो सेटलाई चाहिँ सेट डेड हो कि हैन चार्जिङबाट हेर्ने ओके यहाँ हेर्नुस् म तपाईलाई शेयर गर्छु केही कुरा यहाँ अब म तपाईलाई मैले यो डीसी सप्लाईलाई यो डीसी सप्लाईमा तपाईको कनेक्टिभिटी दिए ओके अघि मेरो ब्याट्रीमा यूएसबी अबमा एम्पियर खाइराथ्यो भने अब मैले तपाईको यो सेटलाई अन गर्छु ल हेर्नुस् सेट के छ हेर्नु ल सेट प्रपरली अन भन्दा पनि रिब्याक आइराछ रिब्याक ल सेट टोटली अन भइसक्यो रिसेट आन्या थियो अन भयो मतलब सेटमा तपाईको यो सेटमा यो डेड होइन डेड त अब कस्टमरले डेड भन्नु भयो यसमा ब्याट्री नउठेको यस्तो केसलाई यो भनिन्छ केस नम्बर 2 ओके अब म यतिकैमा तपाईलाई डिस्प्ले देखाउनु पर्यो नि हैन ओके कनेक्ट गरे र डिस्प्ले लगाए अब हेर्नुस् मेरो यो बेलामा डिस्प्ले आउनु पर्यो तब मैले भन्न सक्छु ब्याट्री खराब छ ओके
ब्याट्री मेरो उठ्नु पर्यो फेरि खराब छ भनेर मात्रै भन्नु हेर्नुहोस् ल ओके सेट मैले छोडेँ अब यहाँ तपाईँको एम्पियर ओके डिस्प्ले आउनु पर्यो आयो डिस्प्ले डिस्प्ले इज कम भन्छ नि हो त्यो भयो ल हेर्नु मजाले एम्पियर इज फास्टली अप डाउन ल हेर्नुहोस् यहाँनिर डिस्प्ले एम्पियर खायो तपाईँको यो भनेको हार्ड डिस्क भेटाइसक्यो हार्ड डिस्क रन हुन थालिसक्यो सेट अब प्रपरले अन हुनुपर्छ वेट तर सेट रिसिभ थियो डेड कन्डिसन भनेर यो कस्टमरले देख्नुभयो भने उहाँले पनि त्यही भन्नु होला है ल हेर्नुहोस् सेट इज तपाईँको डिस्प्ले आइरहेछ ब्राइटनेस एकदम कम राख्नु भएको रहेछ ऊ लेडिजको फोटो नदेखाइदिउँ यो होइन तपाईँको यो सेट अन भइसक्यो अब यसमा यो सेट त अन भयो तर अब चार्ज लिने नलिने भन्ने कुरा सेकेन्डरी पोइन्ट हो चार्जमा अब तपाईँ यसको युट्युबभन्दा माथि जानुहुन्न चार्जिङमै लड्नुहुन्छ यदि प्रब्लम छ भने पनि यो सेटमा माथि तपाईँको कुनै पनि प्रब्लम छैन सेट नो हिट ओके अब सेटलाई म एकचोटि ब्याट्री एकदम जिरो हो भने बुस्ट गर्छु ओके